फिलिङ चाहिँ एकदमै रमाइलो रमाइलो लागिरहेछ त्यही अब जित्नु पऱ्यो क्याम्प अहिलेको क्याम्प चाहिँ एकदम राम्रो भइरहेछ अनि लाइक हामीलाई प्रि सेड्युल दिइरहेछ के गर्ने भनेर अनि त्यो भएर चाहिँ लाइक एक दिन अगाडि नै राति सुत्दाखेरि अब भोलिको लागि हामीले प्लान गर्न पाउँछौँ अनि त्यो सेसन्सहरू चाहिँ एकदमै राम्रो भइरहेछ मेहनत त एकदमै धेरै लाइक पहिला चाहिँ इजी खेलिन्थ्यो नि त अब किनकि नेसनल टिमसम्म सोचेको थिएन भनौँ न अनि ठ्याक्कै एउटा पोइन्ट आयो कि जब सक्छु मैले गरेँ भने चाहिँ सक्दो रहेछ भन्ने फिल भयो अनि त्यसपछि चाहिँ एकदमै कडा मिहिनेत गर्न थाल्यो प्रेसर त छ भनौँ न किनकि अब योपालि हामीले क्वालिफाई गर्नै पर्नेछ नि त अब वुमेन्स टिमको नेपाल टिमकै लागि पनि एकदमै इम्पोर्टेन्ट म्याच छ यो त्यही भएर जो सबैजनाले इन्डिभिजुअल बेस्ट दिएर टिमको लागि चाहिँ राम्रै खेलेर हामीले जित्नै पर्नेछ एकदमै राम्रो हुनुहुन्छ लाइक एकदमै धेरै पोजिटिभ हुनुहुन्छ कतिचोटि त आफूले आफैलाई मैले बिलिभ नगर्दा हाम्रो कोच क्याप्टेन सबैजनाले लाइक हुन्छ नि आफूले भन्दा पनि बढी हुन्छ नि ममा विश्वास देखाउनु भएको छ नि त मैले भन्दा पनि बेसी विश्वास देखाउनु भएको छ अब त्यही विश्वासमा चाहिँ उत्रिनु छ त्यही